सामलिङ पावरको आइपिओ बाँडफाँड सम्पन्न, 9,900 जनाको आवेदन रद्द। सामलिङ पावर कम्पनी लिमिटेडले कार्तिक 4 गतेदेखि कार्तिक 8 गतेसम्म निष्कासन तथा बिक्री खुला गरेको साधारण सेयर आइपिओको बाँडफाँड आज कार्तिक 16 गते मङ्गलबार सम्पन्न भएको छ। मागभन्दा धेरै आवेदन परेको हुनाले उक्त आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिएको थियो। अन्तिम दिनसम्म 21,98,764 जना आवेदकहरूले आवेदन दिएका थिए, जसमध्ये 9,986 जनाको आवेदन रद्द भएको छ। योग्य आवेदकको संख्या 21,88,778 जना रहेको थियो, जस अनुसार 67,890 जना आवेदकले मात्रै 10 किताका दरले सेयर प्राप्त गरेका छन्। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 7,30,000 किता साधारण सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो, जसमध्ये 2% अर्थात् 14,600 किता कर्मचारीहरूलाई, 5% अर्थात् 36,500 किता सेयर सामूहिक लगानी कोषलाई र सर्वसाधारणहरूलाई बाँकी 6,78,900 किता छुट्याइएको थियो। मनोकामना स्मार्ट लघु वित्तले गर्यो लाभांश घोषणा, लगानीकर्तालाई 17% बोनस। मनोकामना स्मार्ट लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको आज कार्तिक 16 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयर धनीहरूलाई चुक्ता पुँजीको 17% बोनस सेयर वितरण गर्ने घोषणा गरेको हो। साबिक मनोकामना लघु वित्त वित्तीय संस्था लिमिटेड र साबिक स्मार्ट लघु वित्त वित्तीय संस्था लिमिटेड बीच गाभिने मर्जर कार्य सम्पन्न भई गत भदौ 11 गतेदेखि एकीकृत कारोबार भएको हुँदा बोनस सेयरमा कर छुटको व्यवस्था भएकाले संस्थाले कर प्रयोजनका लागि नगद लाभांश छुट्याएको छैन। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। HIDCL को लाभांश घोषणा, 8% बोनस दिने। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड HIDCL ले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो कार्तिक 15 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका सेयर धनीहरूलाई चुक्ता पुँजीको 8% बोनस सेयर र कर प्रयोजनका लागि 0.421% नगद गरी कुल 8.421% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल सरकारबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। 144% ले बढ्यो गुडविल फाइनेन्सको नाफा, अधिकांश सूचकमा छलाङ। गुडविल फाइनेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार पहिलो त्रैमाससम्म आइपुग्दा फाइनेन्सले 7 करोड 11 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। उक्त नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 144% ले धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा फाइनेन्सले 2 करोड 91 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। पहिलो त्रैमाससम्म आइपुग्दा फाइनेन्सको खुद ब्याज आम्दानी पनि बढेर 14 करोड 30 लाख रुपैयाँ पुगेको छ। उक्त ब्याज आम्दानी गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 130.25% ले धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा फाइनेन्सले 6 करोड 21 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। फाइनेन्सको चुक्ता पुँजी 86 करोड रुपैयाँ हुँदा प्रति सेयर आम्दानी 21.84 रुपैयाँ रहेको छ। धनतेरसमा बढ्यो लगानीकर्ताको सम्पत्ति, नेप्सेमा हरियाली। आज मङ्गलबार अर्थात् धनतेरसको दिन सेयर बजारमा हरियाली देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज मङ्गलबार सेयर कारोबार मापक नेप्से परिसूचक 23.76 अङ्कले बढेर 2843.62 बिन्दुमा पुगेको छ। नेप्से 0.84% ले बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 2.84 अङ्कले बढेर 531.42 बिन्दुमा पुगेको छ। कुल 230 वटा कम्पनीको 79,77,483
किता शेयर खरिद बिक्री हुँदा 6,07,37,16,888 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका 13 उपसमूह मध्ये 3वटा उपसमूहको शेयर घटेको छ भने बाँकी 10वटा उपसमूहको शेयर बढेको छ। मंगलबार महालक्ष्मी विकास बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 46,97,23,000 रुपैयाँ बराबरको कारोबार भएको हो। आज साहस ऊर्जा कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको शेयर मूल्य 9.99% बढेर 539 रुपैयाँ 30 पैसा पुगेको छ। यस दिन विशाल बजारको मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको शेयर मूल्य 2.95% घटेर 5,590 रुपैयाँमा झरेको हो। मल्टिपर्पज फाइनेन्सको नाफा घट्यो, प्रति शेयर आम्दानी 21 पैसा। मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडले चालू आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार पहिलो त्रैमाससम्म आइपुग्दा फाइनेन्सले 2,13,000 रुपैयाँ खुद नाफा आर्जन गरेको छ। उक्त नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 79.97%ले थोरै हो। गत आर्थिक वर्षको यसै अवधिमा फाइनेन्सले 10,68,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। पहिलो त्रैमाससम्म आइपुग्दा फाइनेन्सले खुद ब्याज आम्दानी भने बढाएर 50,88,000 रुपैयाँ पुर्याएको छ। उक्त ब्याज आम्दानी गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 196.86%ले धेरै हो। गत आर्थिक वर्षको यसै अवधिमा फाइनेन्सले 17,14,000 रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। फाइनेन्सको चुक्ता पुँजी 40 करोड रुपैयाँ, प्रति शेयर आम्दानी 21 पैसा र प्रति शेयर नेटवर्थ 121 रुपैयाँ 32 पैसा रहेको छ। लाभांश पारित गर्न आरएसटीसी लघुवित्तले डाक्यो साधारण सभा। कार्तिक 30 गते बुक क्लोज। आरएसटीसी लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको कार्तिक 10 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 8औं वार्षिक साधारण सभा मङ्सिर 10 गते शुक्रबार एसियन होटल कालिकानगर बुटोल रूपन्देहीमा बिहान 9 बजेदेखि सुरु हुनेछ। सभामा संस्थाको असोज 15 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.52% नगद गरी कुल 10.52% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कार्तिक 30 गते एक दिन बुक्लुज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 29 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। नेपाल पुनर्बीमा कम्पनीले हकप्रत निष्कासन गर्ने गरायो रेटिङ। नेपाल पुनर्बीमा कम्पनी लिमिटेडले हकप्रत शेयर निष्कासन गर्नका लागि रेटिङ सम्पन्न गरेको छ। कम्पनीको हकप्रतलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा NPIR AA- रेटिङ प्रदान गरेको छ। यस्तो रेटिङले कम्पनीसँग समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने उच्च क्षमता रहेको जनाउँछ। रेटिङ प्रक्रिया सम्पन्न भएसँगै अब कम्पनीले हकप्रत निष्कासन गर्ने प्रक्रिया अघि बढाउनेछ। लक्ष्मी लघुवित्तले राख्यो साधारण सभा लाभांश पारित गर्ने मुख्य प्रस्ताव। लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले 10औं वार्षिक साधारण सभा आह्वान गरेको छ। उक्त सभा मङ्सिर 10 गते शुक्रबार अग्रवाल भवन कमल पोखरी काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। साधारण सभाले सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 20% बोनस शेयर र कर प्रयोजनका लागि 7.368% नगद गरी कुल 27.368% लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कार्तिक 30 गते एक दिन बुक्लुज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 29 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्।
अघि बढ्यो अरुण काबेलीको हकप्रत निष्कासन प्रक्रिया, बिक्री प्रबन्धक नियुक्त। अरुण काबेली पावर कम्पनी लिमिटेडले हकप्रत सेयर निष्कासन गर्नका लागि बिक्री प्रबन्धक नियुक्त गरेको छ। कम्पनीले हकप्रत सेयर निष्कासन गर्ने प्रयोजनका लागि नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको हो। कम्पनीको भाद्र 26मा सम्पन्न भएको 11औं वार्षिक साधारण सभाबाट बोनस सेयर वितरण गरे पश्चात कायम हुन आउने चुक्ता पुँजीको 1:1 अनुपातमा हकप्रत सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरिएको छ। नेप्सेमा 4 कम्पनीको बोनस सूचीकृत। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा आज मङ्गलबार विभिन्न 4वटा कम्पनीको बोनस सेयर सूचीकृत भएको छ। स्टकका अनुसार महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको 20% बोनस बापतको 3,73,240 किता सेयर, उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेडको 17.81% बोनस बापतको 2,66,330.56 किता सेयर, जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको 49.40% बोनस बापतको 3,91,248 किता सेयर र नेको इन्सुरेन्स कम्पनी लिमिटेडको 15.50% बोनस बापतको 20,42,019.30 किता सेयर मङ्गलबार नेप्सेमा सूचीकृत भएको हो। धनतेरसको दिन बढ्यो सुन चाँदीको मूल्य। धनतेरसको दिन आज मङ्गलबार नेपाली बजारमा सुन चाँदी दुवैको मूल्य बढेको छ। मङ्गलबार सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 92,000 रुपैयाँ कायम भएको छ। त्यस्तै मङ्गलबार चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,250 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।